हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। र यो भन्दा पहिलाको लेक्चरहरुमा लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सनको बारेमा डिस्कस गरेका थिए र म भनेको थिए कि अब नेक्स्ट लेक्चरमा लिमिट अफ लोगारिथमिक एन्ड एक्सपोनेन्शियल फंक्सनको बारेमा हामी डिस्कस गर्छौं। अब लिमिट अफ लोगारिथमिक एन्ड एक्सपोनेन्शियल फंक्सन अब डाइरेक्ट स्टार्ट गर्दिसकेपछि तपाईहरु फेरि भन्नुहुन्छ कि सर यो लोगारिथमिक फंक्सन र एक्सपोनेन्शियल फंक्सन चाहिँ के हो। यदि फ्याक्ट यो पनि छ, यदि लोगारिथमिक र एक्सपोनेन्शियल फंक्सनको बारेमा बुझ्नु भएन भने गाह्रो हुन्छ लिमिट बनाउने बेलामा। जति बेला तपाई लग वाला फंक्सनहरुको लिमिट क्याल्कुलेट गर्नुहुन्छ, एक्सपोनेन्शियल फंक्सनको लिमिट क्याल्कुलेट गर्नुहुन्छ, त्यति बेला तपाईहरुलाई गाह्रो हुन सक्छ। त्यसैले म आज थोरै लोगारिथमिक फंक्सन र एक्सपोनेन्शियल फंक्सनको बारेमा तपाईहरुलाई सम्झाइदिउँ र फंक्सन च्याप्टरमा पुनः हामी एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सनको बारेमा डिस्कस गर्छौं नै। अब हेर्नुस् त, जस्तै म फंक्सन यहाँ लिइरहेको छु, तपाईहरु जस्तै यहाँ fx भनेको हाम्रो फंक्सन कहीं कतै देख्नु भयो होला 10 टु द पावर x धेरै हुन सक्छ। अब तपाई y पनि लेख्न सक्नुहुन्छ, y इज इक्वल टु 2 टु द पावर x। अब धेरै त्यस्तो फंक्सनहरु छ। अब एक्सपोनेन्शियल फंक्सन भन्ने बित्तिकै धेरै जसो स्टुडेन्टहरु के कन्फ्युज हुन्छ कि हैन एक्सपोनेन्शियल फंक्सन भनेको त यो फंक्सनलाई मात्र भनिन्छ, y इज इक्वल टु e टु द पावर x। एक्सपोनेन्शियल फंक्सन त यो पनि हो, तर एक्ज्याक्ट मिनिङ त बुझ्नु पर्यो कि एक्सपोनेन्शियल फंक्सन भनेको हुन्छ के। यदि एक्ज्याक्ट मिनिङ बुझ्नु भएन भने तपाई जहिले कन्फ्युजनमा हुनुहुन्छ र क्लियर कन्सेप्ट यदि तपाईहरुसँग आएन भने तपाईहरुलाई क्याल्कुलस बुझ्न गाह्रो हुन्छ। किन भन्दाखेरि लिमिटमा मात्र एक्सपोनेन्शियल नआएर अब डेरिभेटिभतिर हामी जान्छौं लिमिट पछि। अब लिमिट हाम्रो सक्ने लागेको छ, डेरिभेटिभमा पनि एक्सपोनेन्शियल फंक्सन आउँछ, त्यहाँ पनि लग आउँछ। फेरि तपाई भन्नुहुन्छ कि हैन अब कन्सेप्टै छैन। अब म्याथमेटिक्स भनेको रटेर हुँदैन, यदि बुझेर जानुभयो भने केही रट्नु पर्दैन, इजिली तपाई प्रब्लमलाई फेस गर्न सक्नुहुन्छ। अब एक्सपोनेन्शियल फंक्सनको बारेमा डिटेलमा बुझौं। जस्तै एक्सपोनेन्शियल फंक्सन भनेको तपाई यसरी बुझ्न सक्नुहुन्छ, fx फंक्सन अफ x इज इक्वल टु a टु द पावर x। यो भनेको हाम्रो एक्सपोनेन्शियल फंक्सन हो। यहाँ चाहिँ कन्फ्युज नहुनुस्, किन भन्दाखेरि e टु द पावर x मात्र एक्सपोनेन्शियल फंक्सन हुँदैन। तर कन्डिसन छ, जुन कन्डिसन चाहिँ एक्सपोनेन्शियल फंक्सन हुनको लागि स्याटिस्फाइड गर्नु पर्यो। यदि त्यो कन्डिसनलाई स्याटिस्फाइड गरेको छैन भने एक्सपोनेन्शियल फंक्सन भन्न मिल्दैन। जस्तै ए तपाई यहाँ ए देखिराख्नु भएको छ, म पहिला नै एक्जाम्पलको थ्रु के भनेको थिए 10 टु द पावर x लेखे, 2 टु द पावर x लेखे, त्यो पनि त एक्सपोनेन्शियल फंक्सन हो। पहिला चाहिँ क्लियर मिनिङ हामी बुझौं र पछि चाहिँ हामी एक्सपोनेन्शियल लोगारिथमिक फंक्सनको बारेमा फंक्सन च्याप्टरमा डिटेलमा नै पढ्छौं। त्यसको लागि टेन्सन लिनु पर्दैन। यहाँ जुन ए तपाई देखिराख्नु भएको छ, ए चाहिँ ग्रेटर देन 0 हुनु पर्यो। यसको अर्थ के भयो, तपाई -1 लिन सक्नुहुन्न, -2 लिन सक्नुहुन्न। अर्को कन्डिसन स्याटिस्फाइड के गर्नु पर्यो भन्दाखेरि ए डज नट इक्वल्स टु 1 हुनु पर्यो। किन होला यस्तो? 1 को पावरमा तपाई जति राख्नुस् रिजल्ट त हाम्रो 1 नै आइरहेछ भनेपछि ए डज नट इक्वल टु 1 भन्ने कन्डिसनलाई स्याटिस्फाइड गर्नु पर्यो। भनेपछि तपाई कसरी फंक्सन लेख्न सक्नुहुन्छ, y इज इक्वल टु a भनेको त ग्रेटर देन 0 राख्नु पर्यो, डज नट इक्वल टु 1 भनेपछि 1 टु द पावर x तपाई राख्न सक्नुहुन्न, म त 10 टु द पावर x, यो पनि त हाम्रो एक्सपोनेन्शियल फंक्सन भयो। अर्को तपाई राख्न सक्नुहुन्छ 2 टु द पावर x। तर अब यदि कसैले भन्यो भने -2 टु द पावर x राख्न मिल्छ कि मिल्दैन? राख्न मिल्दैन। किन भन्दाखेरि तपाई यहाँ कन्डिसन देखिराख्नु भएको छ, यो कन्डिसनलाई चाहिँ फ्लो गर्नु पर्यो, यो कन्डिसनलाई चाहिँ स्याटिस्फाइड गर्नु पर्यो। अब एक्सपोनेन्शियल फंक्सन भनेको e टु द पावर x पनि लेख्न सक्नुहुन्छ तपाई, यो पनि एक्सपोनेन्शियल फंक्सन हो। अब यहाँबाट जस्तै म के अब यहाँ लेख्न खोजिरहेको छु, जस्तै जे पनि तपाई लेख्न सक्नुहुन्छ 1.5 को पावरमा x भयो। अब फंक्सन अनुसार जस्तै fx छ, त्यहाँ
यक्स राख्नुपर्छ भ्यारिएबल डिग्री। जस्तै अब एक्सपोनेन्सियल फंक्सनको बारेमा त हामी बुझ्यौँ। अब चाहिँ फेरि यो लोगारिथमिक फंक्सन के हो? अब सायद तपाईहरु 9-10 क्लासमा पढ्नुभयो होला। इन्भर्स फंक्सन भनेपछि एक्सपोनेन्सियल फंक्सनको इन्भर्स नै लोगारिथमिक फंक्सन हो। अब म एउटा एक्जाम्पल लिइरहेको छु, म एक्जाम्पलको थ्रु तपाईहरुलाई बुझाउन कोसिस गरिरहेको छु। जस्तै अब लोगारिथमिक फंक्सनको बारेमा थोरै डिस्कस गरौँ, त्यसपछि चाहिँ हामी बल्ल लिमिट अफ लोगारिथमिक फंक्सन र एक्सपोनेन्सियल फंक्सनको बारेमा डिस्कस गर्छौँ ताकि तपाईहरुलाई सजिलो होस् बुझ्न। जस्तै यहाँ y इज इक्वल टु a टु द पावर x, यो x भनेको त हाम्रो डिग्री भयो, यो x भनेको त हाम्रो डिग्री भयो, x डिग्री भयो, y भनेको त भ्यालु भयो। यहाँ पनि तपाईहरु हेर्न सक्नुहुन्छ, एनालाइज गर्नुस्। y भनेको त हाम्रो भ्यालु भयो। अब इन्भर्स भनेको त के? अब डिग्रीलाई के गर्नुस्? भ्यालुमा चेन्ज गर्नुस्, भ्यालुलाई डिग्रीमा लानुस्। त्यही हो लग, त्यही हो लोगारिथमिक फंक्सन। अब हेर्नुस् त म के गरिरहेको छु, लोगारिथमिक फंक्सन लगाइदिसकेछि। अब यहाँ हेर्नुस्, एउटा यस्तो फंक्सन, हामी एउटा यस्तो फंक्सनको इन्क्लुड यहाँ गर्छौँ, एउटा यस्तो फंक्सन इन्ट्रोड्युस गर्छौँ जुन फंक्सनले एक्सपोनेन्सियल फंक्सनको रिभर्स निकाल्न सकोस्। त्यही फंक्सनलाई हामी लोगारिथमिक फंक्सन भन्छौँ। अब तपाई जस्तै यहाँ हेर्नुस् त, म एक्जाम्पल यस्तो एक्जाम्पलहरु दिन्छु कि तपाई इजिली चाहिँ बुझ्न सक्नुहुन्छ लग र एक्सपोनेन्सियल फंक्सनको बारेमा। अब हेर्नुस् त, भनेछि यो यहाँ आउँछ यो बेसमा र अब के भयो, x चाहिँ यहाँ आयो। यही हो लोगारिथमिक फंक्सन। एउटा यस्तो फंक्सनलाई इन्ट्रोड्युस गरे जुन फंक्सनले डिग्रीलाई भ्यालुमा चेन्ज गरिदियो, अर्थात् एक्सपोनेन्सियल फंक्सनको इन्भर्स निकाल्नको निम्ति एउटा यस्तो फंक्सनलाई इन्ट्रोड्युस गराए जुन फंक्सन नै हो हाम्रो लोगारिथमिक फंक्सन। अब हेर्नुस् एक्जाम्पल, अब हेर्नुस् त यहाँ log 2 8 लेखिरहेको छु। अब भ्यालु चाहिँ तपाई कसरी डाइरेक्ट हेर्नुस् त, अब 2 को पावर तपाई कति राख्नु भयो भने यहाँ त पावर हेर्नु भयो a टु द पावर x। अब 2 को पावर कति राख्नु भयो भने 8 हुन्छ। अभियसली यहाँ अफ कोर्स 2 को पावर 3 राख्नु भयो भने 8 हुन्छ, भनेपछि 3 नै हाम्रो यहाँ आन्सर हुन्छ। सिमिलरली तपाई जस्तै log 2 4 लेखिरहेको छु भनेपछि अब 2 को सट्टा अर्को टर्महरु नै भ्यारिएबलहरु राख्न सक्नुहुन्छ, अर्को टर्म नै राख्न सक्नुहुन्छ तपाई। म 3 राख्न सक्छु। जे कन्सेप्ट बुझ्नु छ हामीलाई, कन्सेप्ट बुझ्नु भयो भने त जे पनि राख्दा भइहाल्यो नि। जे राख्दा नि तपाई एनालाइज गर्न सक्नुहुन्छ। यहाँ 2 राख्नु भयो भने 2 को पावर 4 हुन्छ, 2 को पावर 2 राख्नु भयो भने 4 हुन्छ। सिमिलरली अब log 1 भनेको 0 हुन्छ भन्ने कुरा तपाईहरु सुन्यो होला। म यहाँ के गरिरहेको छु, ल बेसमै तपाई जे राख्नुस्, ल म a नै राखिरहेको छु र यहाँ 1। अब भन्नुस् त तपाई नै कि log 1 को भ्यालु चाहिँ किन 0 भयो होला? अब a को पावरमा कति राख्नु भयो भने 1 आउँछ रिजल्ट। a को पावरमा त 0 राखेछि 1 आउँछ कि आउँदैन? a को सट्टा यहाँ जे पनि हुन सक्छ। 0 राखेछि रिजल्ट 1 आउँछ भनेछि log 1 को भ्यालु त्यसैले 0 भइरहेछ। अब त एक्सपोनेन्सियल फंक्सन र लोगारिथमिक फंक्सनको बारेमा तपाई केही बुझ्नु भयो होला। यहाँ अब यति कन्सेप्ट भएछि लिमिटको लागि पुग्छ र फंक्सन च्याप्टरमा फेरि डिटेलमा हामी यही लोगारिथमिक फंक्सन र एक्सपोनेन्सियल फंक्सनहरुको बारेमा डिस्कस गर्छौं। अब लगको अर्को नि प्रोपर्टिज हुन्छ, त्यो प्रोपर्टिजको बारेमा पनि हामी डिस्कस गरौँ। जस्तै यहाँ log a टु द पावर b छ भने यहाँ बेसमा ल e नै राख्दियो मैलेको लागि, भनेछि यो b जुन छ log यसरी लेख्न सक्नुहुन्छ। जुन पावरमा छ त्यो चाहिँ साइडमा आउँछ कोफिसिएन्ट भएर, तपाई लेख्न सक्नुहुन्छ। यो प्रोपर्टिजहरु चाहिँ अहिले हामीलाई काम लाग्छ। अब बल्ल हामी लिमिट अफ लोगारिथमिक फंक्सन एन्ड एक्सपोनेन्सियल फंक्सन तिर लागौं।
अब लाग्दा हुन्छ। अब त केही न केही कन्सेप्ट तपाईहरु यहाँबाट गेन गर्नुभयो होला। अब हेर्नुस् त बल्ल म लिमिट अफ लोगारिथमिक एन्ड एक्सपोनेन्शियल फंक्सनतिर गइरहेको छु। अब त्यो लोगारिथमिक र एक्सपोनेन्शियल फंक्सनको लिमिटको बारेमा बुझ्नको लागि हामी एउटा फंक्सन रिकल गरौँ। यहाँ जुन फंक्सन हो हाम्रो e इज इक्वल टू लिमिट अफ n टाइम्स टू थीटा 1 प्लस 1 बाई n को पावर होल को पावर n। अब तपाई के गर्नुस्, जस्तै यहाँ म के गरिरहेको छु, n इज इक्वल टू 1 बाई h राखिरहेको छु। n लाई चाहिँ रिप्लेस गर्नुस् 1 बाई h राख्नुस्। अब हेर्नुस् त n लाई चाहिँ तपाई यदि 1 बाई h राख्नु भयो भने यहाँ चाहिँ n इज इक्वल टू 1 बाई h रिप्लेस गरिरहेको छु भनेछि n लाई त तपाईले रिप्लेस गर्नु भयो। अब त यो त n को लागि हो नि, n टेन्ड्स टू इन्फिनिटी। अब h को लागि पनि त चेक गर्नु पर्यो यहाँ। अब के गर्नुस्, तपाई यसरी लेख्न सक्नुहुन्छ h इज इक्वल टू 1 बाई n भनेछि अब h को लागि n यहाँ इन्फिनिटी छ। यदि इन्फिनिटी राख्ने हो भने h के हुन्छ, समथिङ अपन इन्फिनिटी भनेको त रिजल्ट 0 आउँछ भनेछि त्यसैले यहाँ लेखेको छ h टेन्ड्स टू 0। अब के गर्नुस्, अब यसरी तपाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ जुन हाम्रो n छ, n त यहाँ हेर्न सक्नुहुन्छ तपाई, n भनेको त n टेन्ड्स टू इन्फिनिटी हो नि। अब h को लागि पनि त चेन्ज गर्नु पर्यो, चेक गर्नुभयो भने n इन्फिनिटी राख्नु भयो भने h चाहिँ अभियसली त्यहाँ 0 हुन्छ भनेछि यहाँ हेर्नुस् त। अब लिमिट अहिले चाहिँ हामी के लिइरहेका छौं, अहिले n लिमिट अफ n टेन्ड्स टू इन्फिनिटी 1 प्लस 1 बाई n टू द पावर n। अब तपाई यदि h ले रिप्लेस गर्ने हो भने h ले रिप्लेस n इज इक्वल टू 1 अपन h राख्ने हो भने अब त लिमिटिङ जुन टेन्ड्स टू छ त्यो पनि त चेन्ज हुनु पर्यो नि भनेछि यहाँ h टेन्ड्स टू यहाँ लेखौं, यहाँ चाहिँ लिमिट अफ h टेन्ड्स टू 0 1 प्लस h टू द पावर 1 बाई h हुन्छ। किन भन्दाखेरि इन्स्टेड अफ n हामीले चाहिँ 1 बाई h रिप्लेस यहाँ गरेका छौं। यदि यति बुझ्नु भयो भने यही कन्सेप्ट युज गरेर जुन स्ट्यान्डर्ड फर्महरु छ त्यो स्ट्यान्डर्ड फर्महरु चाहिँ हामी अब डिराइभ गर्छौं। त्यसैले मैले भनेको छु यति चाहिँ तपाईहरु रिकल गर्नुभयो होला र इजिली बुझ्न सक्नुहुन्छ। केही गरेको छैन, यहाँ इन्फिनिटी राख्नुस्, n को लागि थियो, अब h को लागि चाहिँ पहिला चेक गर्नुस्। अब चाहिँ हामी यही कुरालाई युज गरेर जुन स्ट्यान्डर्ड फर्महरु छ त्यो स्ट्यान्डर्ड फर्महरुको बारेमा हामी डिस्कस गर्छौं। अब स्ट्यान्डर्ड फर्मतिर लागौं, कस्तो कस्तो फर्म आउँछ र यो फर्म बुझाउनुको साथसाथै म एउटा रेस्पेक्ट भन्ने टर्म चाहिँ लिमिटमा इन्ट्रोड्युस गर्छु। अब तपाईहरु के सोचिराख्नु भयो होला, रेस्पेक्ट भन्ने टर्म चाहिँ म्याथमा कहाँबाट आयो? यदि रेस्पेक्ट गर्यो न भने जस्तै लिमिटमा अब लग आयो, एक्सपोनेन्शियल आयो। अब एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सनले के भनिरहेछ कि यदि मलाई चाहिँ रेस्पेक्ट चाहियो, यदि तपाईहरुले रेस्पेक्ट गर्नु भएन भने म त फर्ममा फिटै हुँदिन। त्यसैले म एउटा रेस्पेक्ट भन्ने टर्म चाहिँ त्यहाँ इन्ट्रोड्युस गर्छु। अब हेर्नुस् त यहाँ ल लिमिट अफ x टेन्ड्स टू 0 log 1 प्लस x अपन x इज इक्वल टू, अब के गर्नु पर्यो, अब त तपाईले यहाँ 1 प्रुभ गर्नु पर्यो। मैले के भनेको छु साइडमा फर्म लेखिदिउँ तपाईहरु कन्फ्युज नहुनुस् भनेर। हेर्नुस् त h लिमिट टेन्ड्स टू 0 1 प्लस h इज इक्वल टू हामीसँग के थियो 1। अब यही कुरालाई त युज गरेर हामी सोल्भ गर्छौं। अब कसरी सोल्भ गर्न सकिन्छ र मैले लग को प्रोपर्टिज काम लागेको हुनाले त्यहाँ लग को प्रोपर्टिज पनि मैले लेखे र त्यही कुराले म यहाँ इम्प्लिमेन्ट पनि गर्छु। अब इम्प्लिमेन्ट गरेर हेरौं। अब हेर्नुस् त भनेछि लिमिट अफ x टेन्ड्स टू 0 log 1 प्लस x अपन x। अब मिलाएर राख्नुस्, यसरी लेख्न सक्छु log 1 प्लस x। अब अगाडि बढ्नु भन्दा पहिला फेरि पनि तपाईहरुलाई रिकल गराइदिउँ। जस्तै मैले के भनेको छु log
ए टु दी पावर बी छ भने अब बेसमा केही राखिदिउँ, ई राख्दा नि हुन्छ, जे राख्दा नि हुन्छ। अब बी भनेको तपाईँको ठ्याक्कै बेसमा आउँछ, कोएफिसिएन्टमा आउँछ। हेर्नुहोस् त, यसरी त लेख्न सक्छु। भनेपछि तपाईँ यो बीलाई त त्यहाँ पनि लान सक्नुहुन्छ नि, लग ए टु दी पावर बी लान सक्नुहुन्छ कि नै? अभियसली तपाईँ लान सक्नुहुन्छ। त्यही प्रोपर्टी चाहिँ यहाँ म युज गर्न खोजिरहेको छु। लिमिट अफ यक्स टेन्ड्स टु 0। अब के गर्नुहोस्, लग 1 प्लस यक्स पावरमा त अब लान सकिन्छ। तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ र यही कुरालाई त हामीले यहाँ इम्प्लिमेन्ट मात्र गरे हो। यदि यही इम्प्लिमेन्ट गर्न सिक्नुभयो भने, जान्नुभयो भने गाह्रो चाहिँ केही हुँदैन। अब हेर्नुहोस् त, जस्तै अब फेरि पनि म तपाईँहरूलाई रिपिट गरिदिउँ एउटा कुरा, र प्रत्येक लेक्चरमा म रिपिट गरिरहेको छु। हेर्नुहोस् त, लग छ भने तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ। लग बाहिर निकालिदिनुहोस्। लिमिट अफ यक्स टेन्ड्स टु 0 1 प्लस यक्स टु दी पावर यक्स लेख्न सक्नुहुन्छ कि नै? अभियसली लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, मैले फंक्सन किन रिकल गराएँ? यो फंक्सन भनेको त त्यहाँ यच मात्र थियो, यहाँ चाहिँ ई हुन्छ। यच लिमिट अफ यच टेन्ड्स टु 0 1 प्लस यच अपन 1 बाई एच भनेको त ई लेख्न सक्नुहुन्छ। ई लेख्न सक्नुहुन्छ तपाईँ। भनेपछि इन्स्टेड अफ दिस अब हामी ई लेख्न सक्छौँ। लग ई र लग ई को भ्यालु चाहिँ 1 हुन्छ। हेर्नुहोस् त, कति इजिली हामी चाहिँ प्रुभ गर्न सक्यौँ। हुनसक्छ तपाईँहरूको एनइबीको एक्जाममा यो स्ट्यान्डर्ड फर्महरूलाई पनि प्रुभ गर्न दिन्छ होला। नआतिनुहोस्, यसरी तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्ट्यान्डर्ड फर्मतिर फोकस गरौँ। अब हेर्नुहोस् त, स्ट्यान्डर्ड फर्म बी। अब यहाँ चाहिँ फेरि फर्म प्रुभ गर्नु पर्यो। अब कसरी गर्न सक्नुहुन्छ? जस्तै त्यहाँ लग थियो, अब लगलाई चाहिँ तलमाथि गरेर हामी प्रुभ गऱ्यौँ। तर मैले रेस्पेक्ट भन्ने टर्म इन्ट्रोड्युस गराउँछु प्रब्लम सोल्भ गर्ने बेलामा, नआतिनुहोस्। अब चाहिँ यहाँ तपाईँ कसरी सोल्भ गर्न सक्नुहुन्छ? एक्सपोनेन्सियल यहाँ दुईवटा तरिकाले तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। या त जुन ई टु दी पावर यक्स को स्ट्यान्डर्ड फर्म छ, त्यो स्ट्यान्डर्ड फर्म राखेर पनि तपाईँ प्रुभ गर्न सक्नुहुन्छ, र अर्को तरिकाले पनि तपाईँ प्रुभ गर्न सक्नुहुन्छ। अब कसरी? अब यहाँ चाहिँ के गर्नु पर्यो? इनपुट गर्नु पर्यो। इनपुट भन्नाले जस्तै माथि हेर्न सक्नुहुन्छ, ई टु दी पावर यक्स -1 छ। तब के इनपुट गर्ने? अब यहाँ चाहिँ म के इनपुट गरिरहेको छु, तपाईँ यसरी गर्नुहोस्, पुट ई एक्स -1 इज इक्वल टु वाई। भनेपछि ई एक्स इज इक्वल टु के हुन्छ हाम्रो यहाँ? ई एक्स इज इक्वल टु 1 प्लस वाई। अब किन लगको बारेमा भने? अब यहाँ यदि तपाईँ लग लिनुभयो भने, लग लिएर एक्सपोनेन्सियल फंक्सनको इन्भर्स भनेको के हुन्छ? एक्सपोनेन्सियल फंक्सनको इन्भर्स भनेको लग हुन्छ। अब हेर्नुहोस् त, तपाईँ त्यसो भए लग लिएर यक्स इज इक्वल टु लग 1 प्लस वाई लेख्न सक्नुहुन्छ। भनेपछि यक्स इज इक्वल टु तपाईँ लग 1 प्लस वाई चाहिँ लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यो भनेको त हाम्रो लिमिट अफ यक्स टेन्ड्स टु 0। अब वाई को लागि यदि यक्स 0 राख्ने हो भने यहाँ तपाईँ राख्न सक्नुहुन्छ। यक्स 0 राख्ने हो भने -1 इज इक्वल टु वाई। भनेपछि अब 0 जुनसुकैको पावरमा होस्, जे होस्, फंक्सन फरक पर्दैन। जुनसुकै टर्म होस्, यदि पावरमा 0 छ भने 1 हुन्छ। 1 - 1 इज इक्वल टु वाई। भनेपछि वाई इज इक्वल टु पनि 0 आइरहेछ भन्नाले यक्स टेन्ड्स टु 0, त्यसो भए वाई पनि त 0 भइरहेछ। अब के गर्नुहोस्? अब त्यहाँ पुट गरिदिनुहोस् त। अब वाईमा चेन्ज गरिदिनुहोस्, लिमिट अफ वाई टेन्ड्स टु 0। अब हेर्नुहोस् त, ई टु दी पावर यक्स -1 इज इक्वल टु के रिप्लेस गरिरहेको छु म यहाँ? वाई। भनेपछि ई एक्स इज इक्वल टु 1 प्लस वाई। ई एक्स इज इक्वल टु 1 प्लस वाई भनेपछि तपाईँ त्यहाँ डाइरेक्ट वाई लेख्न सक्नुहुन्छ।
तल x इज इक्वल टू के लेख्न सक्नुहुन्छ, x इज इक्वल टू लग 1 प्लस y भनेपछि त्यही अब रिप्लेस गर्नुहोस्, सब्स्टिट्युट गर्नुहोस् लग 1 प्लस y, फेरि मिलाएर राख्न सक्नुहुन्छ तपाईँ। अब हेर्नुहोस् त 1 अपन लग 1 प्लस y अपन y। हेर्नुहोस् त योभन्दा पहिला चाहिँ हामीले के चाहिँ कुन स्ट्यान्डर्ड फर्म देख्यौँ, लग 1 प्लस x अपन x इज इक्वल टू 1 भनेपछि डाइरेक्टली अब तपाईँ यहाँ 1 लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त प्रुफ भयो कि भएन स्ट्यान्डर्ड फर्म। अब नेक्स्ट फर्म पनि छ हामीसँग, त्यो नेक्स्ट फर्मतिर जाम। अब हेर्नुहोस् त यो तपाईँहरू त्यही सेम टु सेम तरिकाले सोल्भ गर्न सक्नुहुन्छ। अब हिन्ट दिउँ र यो तपाईँहरूको लागि म होमवर्क राखिरहेको छु, होमवर्क गर्नुहोस्, तपाईँहरू प्र्याक्टिस गर्नुहोस् ताकि इजिली तपाईँहरू भित्र चाहिँ कन्फिडेन्ट आओस् र इजिली क्यालकुलस पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त हिन्ट दिइरहेको छु म, यहाँ चाहिँ के गर्नुहोस्, ax माइनस 1 जुन छ इज इक्वल टू फेरि y लेट गर्नुहोस्, y त लेट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त y त लेट गर्नुभयो भनेपछि ax इज इक्वल टू के भयो यहाँ 1 प्लस y। फेरि अब यदि लग लिने हो भने, यदि लग लिनुभयो भने लग लिनुहोस् त लग a टू द पावर x इज इक्वल टू लग 1 प्लस y। अब हेर्नुहोस् त मैले पहिला नै भनेको थिएँ कि यो पावर जुन छ यसरी तपाईँ लेख्न सक्नुहुन्छ, x लग a इजिली लेख्न सक्नुहुन्छ, यो त हाम्रो लगको प्रोपर्टिज नै हो भनेपछि तपाईँ लग 1 प्लस y। अब हेर्नुहोस् त x इज इक्वल टू के लेख्न सक्नुहुन्छ, x इज इक्वल टू लग 1 प्लस y अपन लग a, लग a। अब y को लागि पनि यदि x 0 राख्ने हो भने y टाइम्स 2 नै 0 नै हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ e टू द पावर 0, 1 माइनस 1 भनेको 0 नै हुन्छ। अब त्यही कुरा चाहिँ यहाँ इम्प्लिमेन्ट गरिदिनुहोस् तपाईँहरू। अब लेख्न सक्नुहुन्छ लिमिट अफ y टाइम्स 2 0। अब हेर्नुहोस् त ax माइनस 1 भनेको त हामीले y राखेका छौँ भनेपछि y। अब x इज इक्वल टू कति लेख्न सक्नुहुन्छ, लग 1 प्लस y अपन लग a। अब म होमवर्कको लागि छोडिरहेको थिएँ तर लगभग त यो फर्म प्रुभ नै भयो। अब त्यही पनि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। प्र्याक्टिस गर्नु भएन भने त म्याथ चाहिँ गाह्रो हुन्छ, यदि प्र्याक्टिस गर्नुभयो भने त बेसिक म्याथमेटिक्स धेरै नै इजी लाग्छ, तपाईँको इन्ट्रेस्ट चाहिँ अरू सब्जेक्टको कम्पेयरमा झन् बढिरहेको हुन्छ यदि प्र्याक्टिस गर्नुभयो भने। अब हेर्नुहोस् त 0। अब तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ यसरी लग a लग 1 प्लस y अपन y। अब हेर्नुहोस् त यो फर्मको बारेमा त हामीले डिस्कस गऱ्यौँ, डाइरेक्ट लेख्न सक्नुहुन्छ तपाईँ। अब लग a अपन 1। हेर्नुहोस् त प्रुभ भयो कि भएन। हुनसक्छ एनइबीमा यो फर्महरूलाई पनि प्रुभ गर्न चाहिँ तपाईँहरूलाई सर्ट क्वेसनमा चाहिँ सोध्न सक्छ अथवा चाहिँ लङ क्वेसनमै सोध्न सक्छ। नआतिनुहोस्, यसरी तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ। अब बल्ल हामी प्रब्लमतिर चाहिँ मुभ गर्छौँ र प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ। र मैले के भनेको थिएँ कि स्ट्यान्डर्ड रेस्पेक्ट इन्ट्रोड्युस गर्छु। अब रेस्पेक्ट तपाईँहरू सोचिराख्नु भयो होला कि सर म्याथमा रेस्पेक्ट भन्ने टर्म चाहिँ कहाँबाट आयो। अब हेर्नुहोस्, अब बल्ल चाहिँ हामी क्यालकुलसको पुरै डिटेलमा चाहिँ पढिरहेछौँ र क्यालकुलसको चाहिँ भावलाई, क्यालकुलस भनेको मायावीर हो, मायावीर। यदि तपाईँ माया बुझ्नु भएन भने त क्यालकुलस बुझ्न गाह्रै हुन्छ। र मजाले कन्सन्ट्रेट भएर विचार गर्नु होला रेस्पेक्ट भन्ने चिज चाहिँ के छ। बुकमा पनि तपाईँ हेर्न सक्नुहुन्छ यो प्रब्लमहरू। र यदि प्र्याक्टिस गर्नुहोस्, यदि कुनै प्रब्लम तपाईँहरूलाई त्यस्तो छ जुन प्रब्लम चाहिँ सोल्भ गर्न अप्ठ्यारो भइरहेछ, कन्सेप्टै आइरहेको छैन भन्दाखेरि तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ, हामीलाई चाहिँ मोटिभेट गर्न सक्नुहुन्छ कि सर अब यो प्रब्लम चाहिँ हामीलाई अप्ठ्यारो लागिरहेछ, तपाईँ चाहिँ यो प्रब्लम सजिलो तरिकाले हामीलाई बुझाइदिनुहोस् ताकि हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् त यहाँ अब रेस्पेक्ट भनेको थिएँ। अब रेस्पेक्ट नोट गर्न सक्नुहुन्छ मैले रेस्पेक्ट किन भने।
पहिला चाहिँ कुन फर्म हामी पढेका छौँ त्यो फर्म लेख्छु र त्यसपछि म बल्ल रेस्पेक्टको बारेमा कुरा गर्छु। -x = 1। अब हेर्नुस्, अब यो दुईटैलाई कम्पेयर गरिदिउँ। दुईटैलाई कम्पेयर गर्न सक्नुहुन्छ तपाईँ। यहाँ e⁻x - 1 छ भने यहाँ पनि x छ नि। त यो ले के भनिरहेछ कि मलाई रेस्पेक्ट चाहियो। यदि तपाईहरूले मलाई रेस्पेक्ट गर्नु भएन भने म त फर्ममा फिटै हुँदिन। तपाईँ जथाभावी फिट गर्नुभयो भने तपाईँ मार्क पाउनुहुन्न, रिजल्ट तपाईँको नराम्रो आउँछ। भनेपछि रेस्पेक्ट त गर्नु पर्यो नि। अब हेर्नुहोस्, यहाँ x छ भने तल पनि x हुनु पर्यो। भनेपछि यदि यहाँ 2x भएको भए तल पनि जति बेलासम्म 2x हुँदैन फर्ममा फिट हुँदैन। एक्सपोनेन्सियलले भनिरहेछ, ले भनिरहेछ। त्यसो भए अब हामी रेस्पेक्ट गर्नबाट चाहिँ किन पछाडि हट्ने? रेस्पेक्ट गर्ने किन भन्दाखेरि रेस्पेक्ट चाहियो। विदाउट रेस्पेक्टको त फर्ममा फिट भइरहेको छैन। भनेपछि रेस्पेक्ट गर्नुपर्छ। अब के गर्नुस्, यहाँ हेर्नुस् त, पहिला फर्म चेक गर्नुस्। अब यहाँ तपाईँ 0 राख्नुभयो भने e⁻0 भनेको 1, 1 - 1/0 भनेपछि यो पनि त तपाईँको 0/0 फर्ममै छ। अब रेस्पेक्टको कुरा आयो बल्ल। रेस्पेक्ट गर्नुस्, (x → 0). अब हेर्नुस् त, e⁻6x यहाँ छ, -1। अब यहाँ पनि त 6 राख्नु पर्यो कि परेन? अब 6 त तपाईँ राखिदिनु भएको छ यहाँ। अब 6 कहाँबाट आयो? मल्टिप्लाई गरिदिनुस्, /6। अब हेर्नुस् त, फर्ममा फिट भयो कि भएन? तपाईँ यहाँ 6 राख्न सक्नुहुन्छ कि सक्नुहुन्छ? 6x → 0 नराख्दा नि भयो। डाइरेक्ट तपाईँ x त्यहाँ छ, सब्स्टिट्युट गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, रेस्पेक्ट पायो कि पाएन? इले त यहाँ रेस्पेक्ट पाएको छ नि। रेस्पेक्ट पाएको छ भन्दाखेरि हामी डाइरेक्ट यहाँ 1 लेख्न सक्छौँ। 1 × 6 = 6 हाम्रो एन्सर हुन्छ। अब नेक्स्ट प्रब्लमतिर मुभ गरौँ र उता पनि यदि रेस्पेक्ट चाहियो भने रेस्पेक्ट गर्ने। रेस्पेक्ट गर्नबाट चाहिँ किन पछाडि हट्ने? यदि रेस्पेक्ट चाहियो भने रेस्पेक्ट गर्ने। ईलाई पनि रेस्पेक्ट चाहियो, लगलाई पनि रेस्पेक्ट चाहियो। अब त मलाई लागिरहेछ कि तपाईँहरू हेर्ने बित्तिकै यति एन्सर हुन्छ सर भन्न सक्नुहुन्छ तपाईँ। अब फर्स्टमै चाहिँ के गरौँ, पहिला फर्म चेक गरौँ। अब हेर्नुस् त, यहाँ 0 राख्नुभयो भने e⁻0 1 - 1 0 × समथिङ 0 भनेपछि यो पनि त 0/0 फर्ममा छ। अब के गर्नुस्, छ यहाँ भनेपछि रेस्पेक्ट चाहियो। हेर्ने बित्तिकै तपाईँलाई के माइन्डमा राख्नुपर्छ कि रेस्पेक्ट गर्नुपर्छ। चाहे डेरिभेटिभ होस्, इन्टिग्रेसन होस्, अथवा अहिले लिमिटमा छौँ हामी र लिमिटलाई क्यालकुलसको पिल्लर भनेर पनि चिनिन्छ, बेस। यदि तपाईँको लिमिट राम्रो छैन भने उता पनि तपाईँले गाह्रो नै हुन्छ डेरिभेटिभ एन्टिडेरिभेटिभतिर। अब हेर्नुस् त, रेस्पेक्ट चाहियो भनेपछि रेस्पेक्ट गर्नुस्। अब हेर्नुस्, यहाँ e⁻2x छ, 2x - 1 भनेपछि यहाँ x थियो। अब 2x राख्न सक्नुहुन्छ, 2 ले मल्टिप्लाई गर्नुस्। अब को रेस्पेक्ट त भयो, तर तल भनेको तपाईँको फेरि तपाईँ भिन्दा भिन्दै लिमिट पनि लिन सक्नुहुन्छ। x लिमिट → 0 1/2x + 1। अब हेर्नुस् त, म डाइरेक्ट यहाँ 1 लेख्न सक्छु कि सक्दिनँ? सक्छु होला। तपाईँहरू नै भन्नुहोस्, लेख्न सक्नुहुन्छ कि नै? लेख्न सक्नुहुन्छ अभियसली। रेस्पेक्ट गरिदिइसक्यौँ हामीले भनेपछि अब 1 यहाँ लेख्न सक्नुहुन्छ। 1 र यहाँ 2 पनि छ, /2 2 र यहाँ तपाईँ 1/2⁻0 + 1 भनेपछि 2/2⁻1 2/2 द्याट इज 1। हेर्नुस् त, कति इजिली चाहिँ हामी सोल्भ गर्न सक्यौँ। अब फेरि नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। नेक्स्ट प्रब्लमलाई पनि हेरौँ। बुक छ भने तपाईँ बुकमा पनि हेर्न सक्नुहुन्छ। अब ल, यो भनेको मलाई के लागिरहेछ,
एनइबी पोइन्ट अफ भ्यूले एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रोब्लम हो र यहाँबाट कन्सेप्ट पनि तपाईहरुको एक्सटेन्ड हुन्छ, इलाबोरेट हुन्छ। हेर्नुस् त, पहिला हामी के गरौँ, चेक गर्दियौँ डिटर्मिनान्ट फर्म छ कि इन्डिटर्मिनान्ट फर्म छ। त्यो चाहिँ नबिर्सिनु होला, बिर्सिनु भयो भने तपाईको इम्प्रेसन हुन सक्छ नराम्रो पर्न जान्छ। लिमिट अफ x टेन्ड्स टु 0 e to the power ax minus e to the power bx। अब हेर्नुस् त, e नै छ, रेस्पेक्ट त चाहियो, दुईवटा e छ, अब दुईटैलाई रेस्पेक्ट चाहियो। अब रेस्पेक्ट गर्नु भएन भने त निराश भएर फर्किनुहुन्छ, किनभने e ले हामीलाई छोड्नेवाला छैन जबसम्म हामीले e लाई रेस्पेक्ट गर्दैनौँ, एक्सपोनेन्शियल फंक्सनलाई रेस्पेक्ट गर्दैनौँ तबसम्म हामी फर्मुला युज गर्न सक्दैनौँ। अब हेर्नुस् त, यो पनि 0/0 फर्ममा छ, तपाईँ चेक गर्न सक्नुहुन्छ। अब फर्ममा के हुन्थ्यो फेरि पनि तपाईले रिमाइन्ड गराइदिउँ, ex minus 1 हुन्थ्यो हैन, x भनेपछि यहाँ 1 त छँदै छैन नि, भनेपछि 1 के गर्नु पर्यो, माइनस गर्नु पर्यो। अब हेर्नुस् त, eax minus 1 त म गर्न सक्छु, माइनस ebx प्लस 1 गर्नु पर्यो। 1 र 1 क्यान्सल आउट हुन्छ भनेपछि हामी गर्न पाउँछौँ, तपाईँ गर्न सक्नुहुन्छ। यहाँ x छ। अब हेर्नुस् त, रेस्पेक्ट गर्नुभन्दा पहिला केही कुराहरूलाई मिलाएर राखिदिउँ। अब eax minus 1, यहाँ तपाईँ माइनस कमन लिन सक्नुहुन्छ, अभियसली -1 त हामी लेख्न सक्छौँ x। अब के गर्नुस्, भिन्दा भिन्दै लिमिट लगाइदिनुस्, त्यसपछि रेस्पेक्ट गर्ने हामी। x यसरी त, अब x ले दुईटैमा डिभाइड हुन्छ नि, हुन्छ कि हुँदैन तपाईँ नै भन्नुस्, डिभाइड हुन्छ। फेरि के गर्नुस्, अर्कोको लागि पनि लिमिट लिदिउँ, ebx minus 1 upon x। अब हेर्नुस् त, रेस्पेक्ट त गर्नु पर्यो। अब रेस्पेक्ट गर्नुस्, यहाँ चाहिँ a राख्नुपर्छ भनेपछि a ले के गर्नुस्, मल्टिप्लाई गरिदिनुस्, यहाँ चाहिँ b राख्नुपर्छ, b ले मल्टिप्लाई गरिदिनुस्, गर्न त सक्नुहुन्छ। त्यही त रेस्पेक्ट हो, यसरी नै त हामी रेस्पेक्ट गर्छौँ। अब बुझ्नु भयो होला, a ले मल्टिप्लाई गर्दाखेरि a म तल लेख्न सक्छु र त्यहाँ b ले मल्टिप्लाई गर्दाखेरि b लाई म तल लेख्न सक्छु भनेपछि अब हेर्नुस् त, म डाइरेक्ट यहाँ इन्स्टेड अफ दिस हेर्न सक्नुहुन्छ, म लेख्न सक्छु कि सक्दिनँ डाइरेक्ट 1 भनेपछि 1 इन्टु a, त्यहाँ पनि तपाईँ डाइरेक्ट 1 इन्टु b, a माइनस b भनेकै हाम्रो एन्सर भयो। अब हेर्नुस् त, रेस्पेक्ट गरेपछि कति इजी हुन्छ बनाउन र एक्युरेट रिजल्ट हामी निकाल्न सक्छौँ। अब त्यस्तै नेक्स्ट प्रोब्लमतिर मुभ गरौँ। अब यहाँ हेर्नुस् त, सिमिलरली तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा हामी फर्म चेक गर्दियौँ। लिमिट अफ x टेन्ड्स टु 0 ax प्लस bx माइनस 2 अपन x। अब हेर्नुस् त, यहाँ पनि त रेस्पेक्ट चाहियो नि, यदि a को पावरमा जे हुन्थ्यो त्यो चाहिँ तल पनि यहाँ त x छ, यदि भयो भने रेस्पेक्ट गर्नु होला। पहिला चाहिँ फर्म तपाईहरुलाई सम्झाइदिउँ, यो पनि हाम्रो 0/0 फर्ममै छ, किन भन्दाखेरि यहाँ 0 राख्नु भयो भने 1 + 1 -2 2 - 2 0 0/0। अब हेर्नुस् त, यहाँ रिकल गराइदिउँ तपाईहरुलाई, लिमिट अफ x टेन्ड्स टु 0 ax minus 1 upon x इज इक्वल टु 1 लेख्न, लग a लेख्न सक्छौँ हामी। त्यही त थियो नि हामीसँग, भनेपछि यो फर्ममा मिलाएर राख्नु पर्यो कि परेन, राख्नु त पर्यो। अब त्यही गरौँ, मिलाएर राख्नु होला। अब हेर्नुस् त, यहाँ ax minus 1 गर्न सक्छु कि सक्दिनँ, किन भन्दाखेरि -2 छ, -2 भनेको त -1 -1 हुन्छ, -1 प्लस bx minus 1 अपन x। अब तपाईँ के गर्नुस्, भिन्दा भिन्दै लिमिट लिनुस्।
भनेपछि ax माइनस 1/x त लेख्न सक्नुहुन्छ यहाँ, प्लस सिमिलरली लिमिट अफ x टेन्ड्स टु 0 bx माइनस 1/x। अब हेर्नुहोस् त यहाँ डाइरेक्ट a भएको बेलामा हामी के लिन्थ्यौँ, a लिन्थ्यौँ भनेपछि यहाँ लग a डाइरेक्ट लेख्न सक्नुहुन्छ। तर अब यहाँ त तपाईको लग b लेख्नुपर्छ, किन भन्दाखेरि यहाँ इन्स्टेड अफ यो b छ, c पनि हुनसक्छ, d पनि हुनसक्छ, जे पनि हुनसक्छ भनेपछि अब लग b लेख्नुपर्छ यहाँ। अब यदि फर्दर सोल्भ गर्न चाहनुहुन्छ भने फेरि यहाँ के गर्नु पर्यो, लगको प्रोपर्टिज युज गर्नु पर्यो। यहाँ हेर्नुहोस् त प्लस छ, माइनस भएको भए डिभाइडमा जान्थ्यो, प्लस छ भनेपछि यसरी लेख्न सक्छौँ हामी लग एबी। यही चाहिँ हाम्रो लिमिटिङ भ्यालु हो र यही एन्सर भयो। हेर्नुहोस् त इजिली हामी चाहिँ सोल्भ गर्न सक्यौँ। हुनसक्छ यस्तो प्रब्लम तपाईँहरूले एनइबीमा पनि सोधिरहे होला र सोधिरहेछ पनि, अलिकति फरक गर्न सक्छ, बी को सट्टा सी हुनसक्छ 2 नै राख्देला, त्यहाँ फरक पर्दैन। तर प्रोसेस हामी यही फ्लो गर्छौँ, जहाँ रेस्पेक्ट गर्नु पर्यो त्यहाँ हामी रेस्पेक्ट गर्छौँ अनि तपाईँ इजिली बनाउन सक्नुहुन्छ। अब नेक्स्ट प्रब्लमलाई पनि हेरिदिउँ। अब हेर्नुहोस् त पहिला फर्म नै चेक गरिहाल्छौँ हामी। अब 2 यदि राख्नुभयो भने 2 - 2 0, 2 - 1 लग 1 भनेको 0, पहिला पनि हामी डिस्कस गऱ्यौँ भनेपछि 0/0 फर्ममा छ। अब कसरी चाहिँ सोल्भ गर्ने भनेपछि तपाईँ यहाँ अब के गर्नुहोस्, ट्रिक एप्लाई गर्न सक्नुहुन्छ। पुट x - 2, यस्तो केसमा चाहिँ पुट गर्दा राम्रो हुन्छ ताकि स्ट्यान्डर्ड फर्महरूमा चाहिँ चेन्ज भइरहेको हुन्छ। अब हेर्नुहोस् त तपाईँ यहाँ के गर्न सक्नुहुन्छ, x - 2 भनेपछि x - 2 इज इक्वल टू y, अर्थात् x इज इक्वल टू y प्लस 2 लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त x टेन्ड्स टू 2 भयो भने यदि यहाँ तपाईँ 2 राख्नुभयो भने इन्स्टेड अफ x, y टेन्ड्स टू के हुन्छ, 0 हुन्छ। लिमिट पनि विचार गर्नुपर्छ, फर्म युज गर्नुभन्दा पहिला लिमिटहरूलाई पनि विचार गर्नुहोस्। अब टेन्ड्स टू 0 छ कि के छ हाम्रो फर्ममा, त्यही रेस्पेक्ट भनेको त्यही हो। सब कुरालाई मिलाएर राख्नुभयो भने द्याट इज रेस्पेक्ट। डोन्ट वरी, इजिली हामी सोल्भ गर्छौँ भनेपछि अब तपाईँ यहाँ x को सट्टा लिमिट अफ y टेन्ड्स टू 0, x - 2 को सट्टा y लेख्न सक्नुहुन्छ लग x को सट्टा y प्लस 2 -1 भनेपछि लिमिट अफ y अपन लग y प्लस 1 भन्नाले 1 प्लस y लेख्न सक्नुहुन्छ। लिमिट अफ y टेन्ड्स टू 0। अब हेर्नुहोस् त म यसरी मिलाएर लेख्न सक्छु कि नै, लग 1 प्लस y अपन y। यो भनेको त डाइरेक्ट तपाईँ 1 लेख्न सक्नुहुन्छ, हामीसँग स्ट्यान्डर्ड फर्म छ 1/1 भनेको 1 नै एन्सर भयो। अब यस्तो प्रब्लमहरुमा यहाँ पनि रेस्पेक्टको कुरा सिकाइदिउँ तपाईहरुलाई। यदि यहाँ y छ भने तल पनि y हुनु पर्यो, त्यहाँ यदि 2y भएको भए तल पनि 2y लेख्नु पर्थ्यो, त्यही हो रेस्पेक्ट मिलाएर लेख्नुपर्छ। अब तपाईहरु जान्ने भयो होला, अब इजिली सोल्भ गर्न सक्नुहुन्छ। अब लिमिटको एक्सपोनेन्शियल लोगारिथमिक फंक्सनहरुको बारेमा पनि डिस्कस गर्यौं र प्रब्लम सोल्भ गर्यौं। अबको नेक्स्ट क्लास भनेको जुन हाम्रो हुन्छ, नेक्स्ट क्लासमा चाहिँ अब लिमिट कति बेला एक्जिस्ट गर्छ र कति बेला एक्जिस्ट चाहिँ गर्दैन। कन्टिन्युटी फंक्सनको बारेमा तपाईहरुले सुन्नुभयो होला, डिस्कन्टिन्युटी फंक्सन, कन्टिन्युटी फंक्सन, डिस्कन्टिन्युटी फंक्सन र एक्जिस्टेन्स अफ लिमिटको बारेमा हामी डिस्कस गर्छौं
र त्यसपछि बल्ल हामी एउटा नयाँ युगको सुरुवात गर्छौँ भनेपछि डेरिभेटिभतिर जान्छौँ, बिस्तारै एन्टी डेरिभेटिभतिर जान्छौँ र यसरी नै हामी बेसिक म्याथमेटिक्सलाई इन्ड गर्छौँ। सो बी इन टच। यदि कोही पहिलाको लेक्चरहरू हेर्नु भएको छैन भने तपाईँ युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। थ्याङ्क यू फर वाचिङ।